हेलो एन्ड नमस्ते, स्वागत छ यहाँहरूलाई यो रोचक शेयर ज्ञानको पहिलो एपिसोडमा। यस पहिलो एपिसोडलाई हामीले प्रस्तुत गर्दै गर्दा तपाईहरुलाई जानकारी दिनै पर्ने हुन्छ कि हामीले यस एपिसोडमा तपाईहरुलाई केही शेयर मार्केट रिलेटेड रोचक तथ्यहरू अथवा टिप्सहरू अथवा केही नयाँ टुल्सहरू बारे तपाईहरुलाई चाहिँ आइडिया दिनेछौँ। यस सँगसँगै हामीले यस पहिलो एपिसोडमा चाहिँ रिस्क म्यानेजमेन्टको एकदम इम्पोर्टेन्ट फ्याक्टरको रूपमा रहेको पोजिसन साइजिङ रिलेटेड चाहिँ हामी तपाईहरुलाई डिस्क्राइब गर्नेछौँ। पोजिसन साइजिङ भनेको तपाईहरुले स्टकलाई पनि गर्न सक्नुहुन्छ र आफ्नो पोर्टफोलियोलाई पनि गर्न सक्नुहुन्छ। स्टकलाई गर्दाखेरि तपाईहरुले चाहिँ एउटा इन्डिभिजुअल स्टकमा आफूले कति लगानी गर्ने, कसरी लगानी गर्ने, तपाईको रिस्क म्यानेजमेन्टको पाटोहरु फ्याक्टरहरुलाई चाहिँ कन्सिडर गरेर चाहिँ तपाईहरुले लगानी गर्नुपर्ने हुन्छ भने तपाईहरुले पोर्टफोलियोको पोजिसन साइजिङ गर्दाखेरि त्यसलाई चाहिँ पोर्टफोलियोलाई कसरी डाइभर्सिफाई गर्दा तपाईले रिस्क र आफ्नो रिटर्नको लेभललाई चाहिँ म्यानेज गर्न सक्नुहुन्छ अथवा आफ्नो कमाई चाहिँ एक हिसाबले राम्रो गर्न सक्नुहुन्छ भन्ने बारे तपाईहरुलाई चाहिँ पोर्टफोलियो पोजिसन साइजिङमा चाहिँ थाहा हुन्छ। हामी आजको यस एपिसोडमा चाहिँ पोर्टफोलियो पोजिसन साइजिङ बारे अहिले जाँदैनौँ। हामी आगामी एपिसोडमा यसबारे चाहिँ हामी तपाईहरुलाई जानकारी दिनेछौँ भने आज चाहिँ हामीले स्टकको पोजिसन साइजिङ कसरी गर्ने यसबारे चाहिँ ज्ञान दिनेछौँ। स्टकको पोजिसन साइजिङ गर्दाखेरि मानौ तपाईहरुले चाहिँ लगानी गर्नु भएको छ, 5 लाखको लगानी गर्न खोज्दै हुनुहुन्छ। 5 लाखको लगानी गर्न खोज्दै हुनुहुन्छ एउटा एबीसी नामको कम्पनीमा। अनि तपाईको रिस्क लेभल छ त्यसको लागि 10%। कति छ? 10% है। अनि त्यसको चाहिँ लेटेस्ट ट्रान्जेक्सन प्राइस त्यसको चाहिँ भनौं अथवा त्यसको क्लोजिङ प्राइस चाहिँ तपाईहरुको 500 छ। स्टप लस त्यसको 450 छ। अनि भनेपछि तपाईहरुले चाहिँ यसको पोजिसन साइजिङ गर्ने भनेको तपाईहरुले चाहिँ रिस्क आफ्नो रिस्कलाई कन्सिडर गरेर अनि स्टप लस यानी कि तपाईहरुले टेक्निकल हेर्नुहुन्छ भने तपाईहरुले आफ्नो हिसाबले त्यहाँ टेक्निकलमा सपोर्ट एन्ड रेजिस्टेन्सलाई पनि युज गरेर स्टप लस युज गर्न सक्नुहुन्छ भने अरु कुनै फ्याक्टरहरु युज गरेर पनि स्टप लस राख्न सक्नुहुन्छ। तपाईहरुले स्टप लस राख्नुभयो, आफ्नो रिस्क लेभल पनि आफूले जताउनु भयो, त्यसपछि चाहिँ तपाईहरुले आफूले कति किता बाइ गर्ने, यो पर्टिकुलर एबीसी स्टकको कति किता बाइ गर्ने भनेर चाहिँ तपाईले यसरी क्याल्कुलेट गर्न सक्नुहुन्छ। मैले यहाँ के गरे, इन्भेस्टमेन्टको टोटल अमाउन्टलाई तपाईको रिस्क लेभलले मल्टिप्लाई गरे अनि त्यसलाई चाहिँ डिवाइड बाइ तपाईको चाहिँ क्लोजिङ प्राइस अथवा एलटीपी कति थियो त्यो माइनस स्टप लस गरे। त्यो गर्दाखेरि हाम्रो कति किता बाइ गर्ने हामीलाई सजेसन आयो भन्दा यो पोजिसन साइजिङ थ्रुबाट चाहिँ 1000 किता चाहिँ तपाईहरु चाहिँ आफ्नो रिस्क क्यापेसिटी हेरिकन रिस्क म्यानेजमेन्टको पाटो हेरिकन 1000 किता चाहिँ तपाई एबीसी कम्पनीमा लगानी गर्नलाई चाहिँ रेडी हुने अवस्था रहेछ भन्ने यसरी जानकारी दियो। यसरी तपाईहरुले 10% रिस्क लेभल राख्नुपर्छ भन्ने छैन। तपाईको आफ्नो रिस्क क्यापेसिटी 5% पनि गराउन सक्नुहुन्छ। 5% रिस्क क्यापेसिटी गराउनु भयो भने तपाईहरुलाई 500 किता चाहिँ बाइ गर्न चाहिँ पोजिसन साइजिङले सजेसन दिन्छ। त्यसैगरी तपाईहरुले चाहिँ आफ्नो यो पोजिसन साइजिङको पाटोलाई चाहिँ ध्यानमा राख्दै आफ्नो लगानी गर्न सक्नुहुन्छ। यसले गर्दा के फाइदा हुन्छ भन्दा तपाईको लगानी सुरक्षित रहन्छ। तपाईले आफूले सोचेको आफूले कस्तो हिसाबले लगानी गर्न खोज्दै छु भन्ने बारे तपाईको मनसायलाई चाहिँ तपाईको जुन अब्जेक्टिभ छ त्यही अनुसार चाहिँ यो पोजिसन साइजिङले तपाईहरुलाई आफ्नो बिहेभियर अनुसार इन्भेस्टमेन्ट गर्नलाई चाहिँ मद्दत गर्छ। जस्तो कि तपाईहरु एकदम रिस्क लिन खोज्नुहुन्न, रिस्क लिन चाहनुहुन्न भने तपाईहरुले चाहिँ रिस्क लेभल आफ्नो रिस्क लेभललाई चाहिँ अलिकति कम गर्दा, जस्तै अघि हामीले 5% राख्दाखेरि 500 किता बाइ गर्न आथ्यो भने हामीले 5% राखे पनि भयो यदि तपाई रिस्क लिन चाहनुहुन्न भने। होइन म त धेरै रिस्क लिन चाहन्छु, रिस्क लिन्छु भन्नुहुन्छ भने तपाईहरुले धेरै रिस्क लिन नि सक्नुहुन्छ। किन भन्दा जति तपाईहरुले धेरै रिस्क लिनुहुन्छ, रिस्क जति बढ्दै जान्छ रिटर्न पनि त्यही हिसाबले बढ्दै जान्छ भने रिस्क जति कम हुन्छ त्यही हिसाबले रिटर्न पनि कम हुँदै जान्छ।